शक्तिको आडमा उच्च अदालतको फैसला समेत लत्याउँदै गुण्डागर्दी शैलीमा नेपाली काङ्ग्रेस सांसद दीपक खड्काले नेपाल स्काउटको कब्जा गरेको जग्गा र त्यसमा बनेका भवनमा ठोकी सिलबन्दी गरिएको छ सांसद खड्काले कब्जा गरेको उक्त जग्गा खाली गर्न स्काउटले ओडा कार्यालय सहित काठमाडौँ महानगरपालिका जिल्ला प्रशासन कार्यालय प्रधानमन्त्रीदेखि सभामुख राष्ट्रिय सभा सभाध्यक्ष राष्ट्रपति उपराष्ट्रपति लगायतलाई पत्र पठाउँदा पनि जग्गा खाली हुन सकेको थिएन तर गत चैत चौध गते गृहमन्त्री रवि लामी स्काउटले जग्गा खाली गर्न पत्र पठाएपछि लामिछानेले छानेले काठमाडौँका सीडिओलाई बोलाइ तुरुन्तै कारवाही अगाडि बढाउन निर्देशन दिएका थिए लामी छानेको निर्देशनपछि उक्त जग्गाका विषयमा अनुसन्धान गर्दै आएको प्रशासनले बिहिबार राति भने सिलबन्दी नै गरेको छ खड्काले स्काउटको जग्गा कब्जा गरेको विषयमा न्युज ट्वेन्टी फोरले विभिन्न समयमा समाचार रिपोर्ट प्रसारण गरेको थियो स्काउटको कार्यकारी समितिबाट नै निर्णय गरेर अब हामीहरूको यस्तो यस्तो किसिमको प्रक्रिया भइसकेको र चाहिँ अब यो लामो समयदेखि यो हामीहरूले खाली गर्न भन्दाखेरि पनि खाली नभएको अवस्थामा यो चाहिँ जिल्ला प्रशासन कार्यालयको तर्फबाट हामीहरूलाई आवश्यक सहजीकरण गरेर सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्नको लागि हजुरहरूले पहल गरिदिनु पर्यो भनेर उहाँहरूले आधिकारिक निर्णय गर्ने जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्नु भएको थियो र त्यसको आधारमा नै हामीहरू आएको हो दुई हजार पैँसठी सालमा दस वर्षको लागि तीन रोपनी जग्गा भाडामा लिएर सात पनि भन्दा बढी जग्गा भोगचलन गर्दै आएका खड्काले सम्झौताको मिति सकिए पनि जग्गा खाली गर्न अटेर गर्दै आएका थिए यसरी जग्गा खाली गर्न अटेर गर्दै बसेका खड्काले स्काउटलाई जग्गा र भवनको छ करोड़ भन्दा बढी भाडा बुझाउन बाँकी छ तर उनले जग्गा भाडामा लिएर अन्य व्यवसायीहरूलाई पुनः भाडामा लगाएर त्यहीबाट महिनौको लाखौं रकम कुम्ल्याइरहेका थिए स्काउटले जग्गा खाली गर्न भन्दा शक्तिको दम्ब देखाउँदै दे। उसले अटेर गरेपछि बाध्य बनेर प्रशासन नै लगाएर जग्गा र भवनमा सिल गर्नु परेको स्काउटका प्रतिनिधिहरू बताउँछन् ल्यान्ड डेभलपमेन्ट प्रणालीले सञ्चालनमा ल्याएको सम्पूर्ण यो सेक्टरलाई चाहिँ से हामीले बन्द गरेका छौँ सिल गरेका छौँ र अब खड्का ल्यान्डले नेपाल स्काउटलाई हालको मितिसम्म छ करोड पैँसठी लाख पैसा बुझाउन बाँकी छ र हामीहरूले यो पैसा बुझाउनको लागि पटक पटक तागेता गर्दाखेरि पनि उहाँहरूले चाहिँ पैसा नबुझाइकन त्यसको उल्टो उहाँहरूले यहाँ नजिकैको माइ चोइस रेस्टुरेन्ट रहेको र रहे उहाँको रहे कार्यालय रहेको ठाउँको चाहिँ भाडा पनि नतिर्ने र शक्तिको आडमा स्काउटका प्रतिनिधिलाई धम्काउँदै बसेका खड्काले आफ्नो व्यक्तिगत व्यवसायको विषयलाई पनि आम नागरिकको मुद्दा जस्तै गरी संसदमा समेत उठाएर संसदको गरिमामै आँच आउने काम पनि गरेका थिए उनले स्काउटलाई भाडा बापतको तिर्न बाँकी रकम र तीन रोपनी लिजमा लिएर सात रोपनी जग्गामा हाली मुहाली कसरी र कसको आशीर्वादमा गरे भन्ने विषयमा अनुसन्धान गरी कारवाही गर्न जरुरी छ नत्र खड्का जस्तै शक्तिको आडमा गुण्डा शैलीमा दादागिरी देखाउँदै सरकारी सम्पत्ति हडप्न खोज्ने दीपक खड्काहरूको देशमा कुनै कमी छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट